तान्यो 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 अझै अझै तान्यो तान्यो के हो भान्जालाई प्याउँदैन तान्यो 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 यहाँ माछा ऊ अरे सुत्लीहरू रहेछ नि त त्यहाँ अनि सबै यो भित्र पसिरहेछ क्या हुन्छ ए भाइ लड्छ चाहिँ लड्छ छैन लडिसक्यो के हो यो भाग्यो भोलि माछा 4-5 कोत्रे छ त कोत्रे भोलि 4-5 जना आउनु पर्यो हो त्यही त भनेको यहाँ माछा छ क्या पशुपति अन किन भन्दा पर्ने भोलि माछा 4-5 जना आयो अनि तपाईँ पनि मेरो बसिराख्नु होइन को म अनि हामी तपाईँ आउँछौँ होइन त्यसै गर्दा यहाँ माछा छ यहाँ एउटा हातले नडुबाउ न डुबाएको छैन हो त नडुबाउ हो त नडुबाउ नडुबाउ डुबाएको छैन यो तान तान त सघाउ त बिचरा रह पनि यार पशुपतिलाई कस्तो रहर छ यार तान्यो तान्यो बुवा ल्याउनु तरकारीसँग जानु लिएर आउनु भन कसले बुवाले तान्यो तान्यो एक छाक गइसक्यो एक छाक भयो पुग्छ त हेर्नु त यता ए भइसक्यो भर्खर त आएको म त अघि आएको ए मेरो म त भर्खर त आएको राम्रो यो जाल उठाइदिनु न एकठान हेरौँ कतिको माछा छ कहाँ छोड्छु हौ लास्ट अर्को ल है बाबा यो जाल हेरौँ यसमा होला ठिकै छ उतै फर्क्नु पशुपति ऊ